आर्थिक वर्षको दुई तिहाई अवधि सकिँदासम्म सरकारका विभागीय मन्त्रालयहरूले निर्धारित लक्ष्यको एक चौथाई काम पनि गर्न सकेका छैनन्। आठ महिनासम्म सरकारले जम्मा 22.9% मात्र पुँजीगत खर्च गरेको छ। झन्डै 80% विकास बजेट विगतकै शैलीमा अन्तिम समयमा खर्च हुने देखिएको छ। शिक्षा मन्त्रालयले यो आर्थिक वर्षमा शैक्षिक पूर्वाधार निर्माणका लागि छुट्याएको 60.37 करोड रुपियाँ मध्ये 8 महिनाको अवधिमा जम्मा 3.41 करोड रुपियाँ मात्र खर्च गर्न सकेको छ। जुन मन्त्रालयले खर्च गर्नुपर्ने विकास बजेटको 5.6% मात्र हो। 1.26 करोड पुँजीगत बजेट छुट्याएको अर्थ मन्त्रालयले 8 महिनामा 9.3% र 1.74 करोड पुँजीगत बजेट छुट्याएको परराष्ट्र मन्त्रालयले 11.9% मात्र खर्च गरेको छ। शिक्षा अर्थ परराष्ट्र मन्त्रालय 8 महिनामा 12% पनि विकास खर्च गर्न नसक्ने मन्त्रालय हुन्। विकास खर्चको लागि कुल विनियोजित बजेटमा उद्योग र पर्यटनले 13, खानेपानी र श्रमले 15, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 18% मात्र विकास बजेट खर्च गरेका छन्। त्यस्तै कृषिले 19, वनले 20, ऊर्जाले 23, स्वास्थ्यले 24 र भौतिक पूर्वाधार मन्त्रालयले 26% मात्र विकास खर्च गरेका छन्। विकासे मन्त्रालयहरूले समेत दुई तिहाई समय बितिसक्दा एक चौथाई रकम पनि खर्च गर्न नसक्नुले विकासको गति कुन हदसम्म सुस्त छ भन्ने प्रश्न हुन्छ। पुँजीगत खर्च भनेको चाहिँ लगभग 23-24% प्रत्युत ओ डाइरेक्ट पेमेन्ट समेत गर्दाखेरि चाहिँ त्यो 30% जति होला कि भन्ने हाम्रो अनुमान छ, होइन? यसले गर्दाखेरि चाहिँ केही अलार्मिङ अब चालु खर्च 46% जति छ, त्यो भनेको चाहिँ सामान्य प्रकृति कुरा हो। केही अलार्मिङ छ, हामीले केही थप प्रयासहरू गर्नुपर्ने अवस्था छ, यो कुरामा चाहिँ मैले एग्री गर्छु। र त्यो थप प्रयासहरू गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयका सचिवहरू अर्थ मन्त्रालयले पनि गरिरहेको छ। बलियो सरकार र सबैतिर अनुकूल परिस्थिति हुँदा पनि विकास गतिविधि अघि बढ्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नै दोस्रो चौमासिकसम्म कम्तीमा 50-60% विकास खर्च गर्न निर्देशन दिएका थिए। तर सबैजसो मन्त्रालयले विकास बजेट समयमा खर्च गर्न नसक्ने विगतकै प्रवृत्तिलाई निरन्तरता मात्र दिएका छैनन्। विकास निर्माणका कामको प्रगति विगत वर्षको भन्दा झन दयनीय छ। जुन चाहिँ तपाईँको चाहिँ खर्च भइसकेको, खर्च लोड नभएको, पेमेन्ट नभएको कुराहरू पनि छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिभन्दा चाहिँ देखेको स्थितिभन्दा हामी राम्रोमा छौँ। तर पनि फेरि केही चाहिँ कुरामा म यहाँसँग सहमत छु त भन्दा, हामीले गर्नुपर्ने एचिभमेन्टहरू चाहिँ गर्नको लागि थप सक्रियता चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ म पनि सहमत छु। अपेक्षित काम हुन नसकेपछि प्रधानमन्त्रीले मन्त्री र मन्त्रीले सचिवसँग कार्य सम्पादन सम्झौता गरेका थिए। यति मात्र नभई जन अपेक्षा अनुसार काम नभएको भन्दै केही मन्त्री हेरफेर समेत गरिएको छ। तर पनि विकासको गति भने झन कमजोर हुनुले समग्र प्रणालीकै कार्यक्षमतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिलसिन्हा, काठमाडौँ।